आज हामी कक्षा 10 को 9 पाठ मेरो देशको शिक्षा यो पाठको व्याख्या विश्लेषण गर्दै छौ। अब मेरो देशको शिक्षा कस्तो छ त, कहिले देखि सुरुवात भयो, कस्तो शिक्षा छ र अबको युगमा कस्तो शिक्षा भए चाहिँ हाम्रो जीवन एउटा उपयोगी बन्न सक्छ, सार्थक बन्न सक्छ, ती कुराहरू पनि यो पाठमा राखिएको छ। शिक्षालाई मानव जातिको तेस्रो आँखा मानिन्छ। हाम्रा दुईवटा आँखा त छँदैछन्, शिक्षा भनेको हाम्रो तेस्रो आँखा, ज्ञान भनेको तेस्रो आँखा है। यसलाई हाम्रो भित्री हृदयको नयन पनि भनिन्छ। हृदयको नयन भनेको ज्ञान, शिक्षा तेस्रो आँखा भन्छौँ नि हामी। तेस्रो आँखा तेजिलो छ भने यी दुईवटा आँखा नभए पनि फरक पर्दैन। जस्तै हामीले दृष्टिविहीनहरूलाई देख्छौँ, उनीहरूले गीत सङ्गीततिरदेखि लिएर विभिन्न ठाउँमा सरकारी जागिरदेखि लिएर उच्च पदमा सबै पुगेका छन्। दृष्टि यो बाहिरको दृष्टि भन्दा केही गर्दैन, उयो बाहिर संसार देख्ने हो, तर भित्रको दृष्टि चाहिँ यदि चम्किलो छ, तेजिलो छ भने पुग्छ। यो हाम्रो बाहिरी आँखा अथवा चर्म चक्षु, चर्म भनेको छाला, यी छालाले मोडिएर बनेका यो चक्षु चाहिँ चक्षुभन्दा पृथक, पृथक भनेको अलग, महान भनेको एकदमै ठुलो र तेजवान भनेको एकदमै तेजिलो छ। हाम्रो हृदयको नयन चाहिँ कस्तो छ, यी बाहिरका आँखाहरूभन्दा ठुलो छ, बाहिरका आँखाहरूभन्दा अलग छ र एकदमै तेजिलो छ। हामीसँग भएको यही ज्ञान चक्षुबाट, ज्ञान चक्षु भन्ने बित्तिकै हृदयको चक्षु सम्झिनु पऱ्यो, यही ज्ञान चक्षुबाट हामीले शिक्षा आर्जन गर्छौँ। अर्थात् कुरा सुन, कुनै कुरा सुन्छौँ र सिक्छौँ, समाज र प्रकृति मार्फत सैद्धान्तिक र व्यवहारिक ज्ञान निरन्तर आर्जन गरिरहन्छौँ। सैद्धान्तिक भनेको सिद्धान्त सम्बन्ध, यस्तो हुँदा यस्तो हुँदो रहेछ भनेर पढेर जान्ने हो सैद्धान्तिक, तर व्यावहारिक भनेको चाहिँ हामीले गरेर सिक्ने, व्यावहारिक भनेको कुनै हामीले पढ्यौँ, एउटा सिद्धान्त पढ्यौँ, त्यो सिद्धान्तलाई व्यवहारका रूपमा प्रयोग गर्दाखेरि एकैचोटि चाहिँ पूर्ण नहुन सक्छ। सुनेको कुरालाई यथार्थमा उतार्दाखेरि कहिलेकाहीँ गडबड चाहिँ हुनसक्छ, तर व्यावहारिकबाट सिकेको ज्ञान चाहिँ कहिल्यै पनि मान्छेले बिर्सिँदैन पनि र त्यो चाहिँ यथार्थ हुन्छ। यो कुरा सिक्ने भनेको केले भन्दा त्यही ज्ञान चक्षु रहेछ, त्यही इन्द्रियले रहेछ, त्यही तेस्रो नेत्रले रहेछ। अनि प्रकृति, यो संसारको उत्पत्तिदेखि लिएर यो संसारको अवस्था, त्यही प्रकृतिबाट उत्पत्ति भएको, प्रकृतिका मानव हामी पनि प्राकृतिक प्राणी हौँ र यही प्रकृतिमा रहने मान्छेहरूबाट सुरुवात भएको संस्कृति र सभ्यताका दृष्टिले सृष्टिको उषाकालदेखि यो विश्वको उषाकाल भनेको जहिले सृष्टि भएर थोरै माथि अगाडि बढ्यो, थोरै बिहान भयो, उषा भनेको बिहान, बिहानीदेखि नै सुसम्पन्न मेरो देश, शिक्षाका दृष्टिले सम्पन्न मेरो देश आज शिक्षाका दृष्टिले पनि सुसम्पन्न छ र आज शिक्षाका दृष्टिले सबै प्रगतितर्फ, प्रगति पथतर्फ लम्किँदो छ। प्रकृति हाम्रो हिमाल, पहाड, तराई, विभिन्न ताल तलैया, झरनादेखि लिएर नदी, समुद्र त छैन, नदी, ठुल्ठुला नदीहरू अलिकति सामान्य भन्दा अलिक ठुला, ती नदीहरू उसले सम्पन्न भएको देश, यो हामीले बनाएको होइन, यो प्रकृतिले नै निर्माण गरिदिएको। अब यहाँ बस्दै बस्दा विभिन्न खालको संस्कृतिहरू निर्माण भए, विभिन्न सभ्यताको विकास भयो, यो चाहिँ सृष्टिको उषाकालदेखि नै सुरु भयो भने, अब शिक्षा चाहिँ भर्खर भर्खर अगाडि लम्किँदैछ, प्रगतितर्फ जाँदैछ, अलिकति विकास भइसकेको छैन शिक्षाको। शिक्षाले नै मानवलाई के गर्छ, सम्मान दिन्छ, सम्मान गराउँछ, सम्मानित गराउँछ, खुसी दिन्छ, सुखपूर्वक जिउने ज्ञान र सिप प्रदान गर्छ। यो जिन्दगीमा मान्छेले यो सबै थोक गर्नुको पछाडि के हुन्छ, सुख प्राप्त गर्नको लागि,
आनन्द प्राप्त गर्नका लागि. तर यो भौतिक वस्तुले मान्छेलाई कहिले पनि आनन्द दिँदैन. आनन्द त ज्ञान प्राप्त हुनु पर्यो. त्यो ज्ञान प्राप्त भइसकेपछि मान्छेमा बिस्तारै एक प्रकारको आनन्द प्राप्त हुन्छ. र कला आफूभित्र कुनै कला छ, सिप छ भने त्यस्तो व्यक्तिले कहिले पनि पछाडि पर्दैन, ऊ अगाडि बढ्छ. त्यो दिने भनेको केले हो? शिक्षा. यसले समाज र राष्ट्रमा प्रचलित मान्यता र विश्वासलाई मानवताका आँखाले हेर्ने र तिनका बारे समालोचनात्मक चिन्तन गर्ने सोच प्रदान गर्छ. शिक्षाले के गर्छ त भन्दाखेरि कुनै समाज या राष्ट्रमा प्रचलित चलेको, प्रचलित भनेको चलेको मान्यता वा विश्वासलाई मानवताको आँखा भनेको मान्छेमा रहेका गुणहरू, मान्छेमा हुनुपर्ने गुणहरूको आँखाले हेर्ने र तिनका बारे समालोचनात्मक चिन्तन, त्यो ठिक छ कि छैन भनेर एकदमै राम्रो आलोचना गर्ने, राम्ररी केलाउने, त्यो चिन्तन गर्ने सोच पनि केले प्रदान गर्छ भन्दा शिक्षाले प्रदान गर्छ. यसले सकारात्मक र मूल्यवान विषयलाई ग्रहण गर्ने र कतिपय सान्दर्भिक कुराबारे आलोचनात्मक दृष्टि राख्ने चेत प्रदान गर्छ. शिक्षाले राम्रा कुरा चाहिँ ग्रहण गर, नराम्रा कुरा फाल्यौ, नराम्रो यस्ता नराम्रा कुराहरूले तिमीलाई भलो गर्दैन भनेर त्यो चेतना पनि शिक्षाले नै दिन्छ. विज्ञान र सूचना प्रविधि लगायत युग सुहाँदा जे जति नवीन प्रयोग र मान्यता स्थापित भएका छन् आजको विश्वमा, वैज्ञानिक युग भन्छौँ हामी अहिलेको युग, यो युगमा विभिन्न विज्ञान सूचना प्रविधि लगायतका युग सुहाउँदा, अहिलेको युगलाई सुहाउने खालका जे जति नवीन प्रयोग भनेको नयाँ प्रयोग र मान्यताहरू स्थापित भएका छन् तिनलाई आत्मसात गर्दै समयानुकूल परिष्कृत गर्दै लैजाने काम शिक्षाले गर्छ. अब म पुराना मात्रै चलन मान्छु, पुरानो मात्रै क्रियाकलाप गर्छु भन्न हुँदैन. अहिलेको सामाजिक रीतिस्थिति अनुसार, अहिलेको अवस्था अनुसार हामीले चल्नुपर्छ. पहिला साबुन बनाएको थिएन, केही बनाएको थिएन, मान्छेहरूले के गर्थे, त्यो निमको डाँठले दाँत मोल्थे, माटोले नुहाउँथे, होइन, अगारले दाँत मोल्न पनि राम्रै हुन्थे. उनीहरूले औषधि उपचार डक्टर कहाँ जाँदैनथे, यसो काम्रो बाँधेर औषध उपचार गर्थे. अनेक थोक छन्, अब त्यस्ता कुराहरू अहिले गर्छु भन्दा कहाँ खोज्न जाने. अहिले निमपत्तीको रुखै पाइँदैन, प्रायः खोज्न जानुपर्छ. त्यस कारणले गर्दाखेरि युग अनुकूल भनेको समय अनुकूल हामीले नचली सुख छैन. संसारमा बनेका चिज नै हाम्रा लागि हुन्. त्यो काम गर्नका लागि शिक्षाले नै त्यस्ता परिष्कृत विषयवस्तुहरूलाई अगाडि लाँदै आजसम्म आएको छ. अनादिकालदेखि शिक्षाको उर्वर भूमि, अब अनादि भनेको कहिलेदेखि सुरु भयो थाहा नै छैन. त्यस्तो अनादिकालदेखि शिक्षाको उर्वर भूमि यो एकदमै राम्रो. पहिला यहाँ धेरै ऋषिमुनिहरू 18 पुराण लेख्ने व्यास यहीँ जन गुहा तनहुमा जन्मेका थिए अरे. व्यास गुफा छ अझै पनि त्यहाँ. अब याज्ञवल्क्य, गार्गी, मैत्रेयी अहिले तलतिर आउला, त्यस्ता ठुला ठुला ऋषिहरू चाहिँ यही देशमा जन्मेका थिए अरे, यही देशमा तपस्या गरेका थिए अरे. त्यस कारणले गर्दाखेरि रहेको मेरो देशको शिक्षाले युगानुकूलका विशेषता ग्रहण गर्दै यो देशलाई समृद्ध बनाउने दिशामा प्रवृत्त छ. अब पुरानो युगका शिक्षा पनि र अहिलेको युगका विशेषतालाई पनि ग्रहण गर्दै दुईवटाको सम्मिश्रणबाट यो देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर त्यतापट्टि लागिरहेको मेरो देश होइन महत्त्वपूर्ण छ. प्राचीन ऋषिमुनिहरूले अनेकौँ सभ्यता, संस्कृति, पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिजाए. अब हाम्रा प्राचीन ऋषिमुनिहरू जो तपस्या गर्थे, ज्ञान प्राप्त गर्थे, त्यस्ता ऋषिमुनिहरूले विभिन्न सभ्यताहरू, विभिन्न संस्कृतिहरू, पूर्वीय दर्शन, पूर्वीय दर्शन भनेको हाम्रो गीतामा भएको दर्शन, रामायणमा भएको दर्शन, महाभारतमा भएको दर्शन, 18 पुराणहरूमा भएका कुराहरू चाहिँ विभिन्न विश्वमा फैलाए. अनि मेरो देशको शिक्षालाई आलोकित गरे, प्रज्वलित गरे. आलोकित भनेको होइन तेजिलो बनाइदिए. वेद व्यासमा ज्ञानको स्फुरण यहीँ भयो. अघि मैले भने वेद व्यास भनेको 18 पुराण लेख्ने व्यक्ति एउटै व्यक्ति होइन, त्यो पद हो.
कयौँ व्यक्तिहरूले लेखे तर वेद व्यास भन्ने बित्तिकै अठार पुराण लेख्ने व्यक्ति भन्ने सम्झिनु पर्यो। वेद व्यासले यही त्यो शिक्षा प्राप्त गरे र उनले अठार पुराणको रचना गरे। राजा जनकको दरबारमा याज्ञवल्क्य यहाँ आयो कुरा, यिनीहरू पनि एकदमै ठुल्ठुला ठुला ऋषिहरू हुन्। याज्ञवल्क, गार्गी, मैत्रेयी जस्ता विद्वान विदुषीले शास्त्रार्थ गरेर जीवन र जगतका यथार्थ र रहस्यका पाटा उजागर गरे। अब जनकको राज्य सभामा चाहिँ दैनिक त्यस्तो शास्त्रार्थ गर्ने, शास्त्रार्थ भनेको के भन्दा ज्ञान मनका कुराहरू, जसले जान्दछ त्यसले अरूलाई सिकाउनु, यस्तो परम्परा थियो अरे। त्यो अष्टावक्रले जनकसित गरेको शास्त्रार्थको एउटा किताबै छ अष्टावक्र गीता भने। यस्ता कयौँ होइन ज्ञान गुणका कुराहरू सिकाउने, ज्ञानको तिर्खाले आकुल व्याकुल भएर, भनेको ज्ञान प्राप्त गर्नका लागि आतुर भएर, एकदमै आतुर भएर घर परिवार त्यागेका सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे। उनलाई सपनामा कसैले आएर भन्यो, तिमीलाई कति ज्ञान छ, के पढाएको छौ तिमीले भनेर कसैले सोध्यो, यसो विचार गरे, केही पनि आउँदैन, केही पनि ज्ञान प्राप्त छैन। उनी उठिसकेपछि यसो विचार गरे, ज्ञान त ममा केही पनि छैन, राजाको छोरो त हुन्, अब ज्ञान प्राप्त गर्नु जानु पऱ्यो भनेर खोज्दै खोज्दै गएर विवलको रूप हुने ज्ञान प्राप्त गर्दा गर्दै उनी के भए, उनले बुद्धत्व प्राप्त गरेर विश्वमै अहिले एउटा धर्मका प्रादुर्भाव नै छन् गरेका गरे उनले। र बुद्ध धर्म अहिले विश्वका कयौँ देशहरूमा मानिन्छ। त्यस्तो फाल्गुनन्द, अब किराँत समुदायका पनि महागुरु फाल्गुनन्दले किराँत समुदायमा आफ्नो संस्कृतिको उत्थान र सम्वर्धन गर्न प्रेरणा दिने अनि समाजमा चेतना र जागरण फैलाउने मुन्दुम जस्तो पवित्र ग्रन्थ रचना गरे। डाक्टर स्वामी प्रपन्नाचार्य हामीले नौमा पढाएको थियौँ, हो ती डाक्टर स्वामी प्रपन्नाचार्यले फाल्गुनन्द कहाँ गएर पढाएको थिए, यिनी पनि एउटा गुरु हुन् र उनले एउटा किताब लेखे मुन्दुम, त्यो चाहिँ किराँतहरूको महत्त्वपूर्ण ग्रन्थ हो, धर्मशास्त्रीय ग्रन्थ हो, जुन हामी रामायण महाभारत हाम्रो गीता भन्छौँ त्यस्तै गरी किराँतहरूको एकदमै महत्त्वपूर्ण ग्रन्थ हुनुभयो। यसरी मेरो देशको शिक्षाको प्रवर्धनमा परापूर्व कालदेखि विभिन्न ऋषि महर्षि र विद्वानले विशिष्ट योगदान दिँदै आएका छन्, चाहे प्राचीन कालदेखि होस् चाहे अहिले होस्, यसरी ऋषि मुनिहरूले महत्त्वपूर्ण एउटा कार्य गर्दै आएका छन् र ज्ञानको मूल स्रोतका रूपमा रहेको हाम्रो पूर्वीय दर्शनको महत्त्वपूर्ण ज्ञानको स्रोत उत्पत्ति हुने भनेको श्रुति परम्परामा आधारित, एउटाले अर्कालाई सुनाएर, श्रुति परम्परा भनेको सुन्दै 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 अगाडि बढेको आधारित, अपौरुषेय भनेको अलौकिक, कुनै खास व्यक्तिले नबनाएको, अलौकिक ब्रह्माका मुखबाट उत्पत्ति भएको रचना मानिने, चार वेदको शिक्षा समेत मेरो देशको शिक्षाको गौरवमय मुहान। यस्तो वेद चार वेद हुन्छन्, चाडावेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, सबैभन्दा पुरानो वेदको नाम ऋग्वेद हो। अब त्यही ऋग्वेदलाई आधार मानेर अहिले पाश्चात्य विभिन्न वैज्ञानिकहरूले चाहिँ विज्ञानको आविष्कार गरेर आज उनीहरू कहाँ पुगिसके, हाम्रो ऋषि मुनिहरूले नै त्यो ध्यान तपस्याद्वारा प्राप्त गरेको। अनि वेदमा निहित ज्ञान र शिक्षालाई विभिन्न ऋषि मुनिद्वारा कयौँ उपनिषद र सयौँ ग्रन्थमा व्याख्या गरिएको छ। अब वेद त संस्कृतमा चाहिँ एकदम कठिन कठिन शब्दहरू छन्, तिनीहरूलाई अलिक सरल रूपमा व्याख्या गरिएको ग्रन्थलाई भन्छ उपनिषद। त्यस्ता कयौँ उपनिषद्हरू र सयौँ ग्रन्थमा व्याख्या गरिएको मेरो देशको शिक्षाले विश्वलाई नै प्रज्वलित पारेको छ, विश्वलाई नै उज्यालो बनाएको छ। अहिले त युरोप, एसिया सबैतिर, युरोपका पनि कयौँ ठाउँहरूमा हिन्दू धर्मका व्यक्तिहरूले चाहिँ मन्दिर बनाएर पूजा
यताका हामी नेपालीहरू होइनन् अथवा यताका व्यक्ति उतैका व्यक्तिहरू पनि हिन्दू धर्मको पूजा गरेर हिन्दू धर्मलाई मानेर वेदको पाठ गर्ने त्यस्तो हामीले देखिरहेका छौँ। यसरी मेरो त्यस्तो शिक्षा सँगै अगाडि बढिरहेको छ। मेरो देशको शिक्षाले अनेकौँ संस्कृति र तिनका मूल्य मान्यता ढकमक्क फुलाउन समय सापेक्ष रूपमा बदल्न अहम भूमिका खेलेको छ। अब हाम्रा संस्कृतिहरू, हाम्रा सभ्यताहरू, हाम्रा मूल्य मान्यताहरू चाहिँ पुरानावादी धेरै पुराना भयो भने ती त्यसमा भएका दोषहरू त्रुटिहरू सबै हटाएर अनि आधुनिकीकरण गर्दै जाने, त्यसलाई अलिकति परिष्कार गर्दै जाने, अलिकति होइन नयाँ बनाउँदै जाने, यो कारणले गर्दाखेरि त्यसमा अहम भूमिका खेलेको छ। यसले पूर्वीय ज्ञान र चेतनाको किरण, पूर्वीय ज्ञान भन्ने बित्तिकै हाम्रो वेद, महाभारत, रामायण, गीता यी आदि सम्झिनुपर्छ। चेतनाको किरण विश्वमा भिजाएको छ। मेरो देशको शिक्षा आज आफ्नो वास्तविक पहिचान जीवन्त राखेर युग अनुकूलको विज्ञान र प्रविधियुक्त शिक्षालाई आत्मसात गर्दै अघि बढ्न आतुर छ। मेरो देशको शिक्षा अहिले हाम्रो पूर्वीय शिक्षाले सँगैसँगै पश्चिमी शिक्षा पनि सँगसँगै पढ्नुपर्छ भने दुइटैलाई होइन सम्मिश्रण गरेर अगाडि बढेको अवस्था। विज्ञान बिना पनि हुँदैन। अहिले विज्ञान र प्रविधि म युजै गर्दिनँ, प्रयोगै गर्दिनँ भन्न पनि अब बाँचिँदैन। र पूर्वीय शिक्षाले मात्रै ध्यान के गरेर मात्रै तपस्या गरेर मात्रै मेरो जीवन निर्वाह होला भनेर अब पुग्दैन। दुइटैलाई सम्मिश्रण गरेर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि हाम्रो जीवन सार्थक हुन्छ। बौद्धिक विकास, सभ्यताको परिष्करण, सभ्यता भनेको मान्छेले जिउने तरिका, खाने लाउने हिँड्ने पढ्ने सुत्ने खाने हिँड्ने सबै कुराहरूको अलिकति परिवर्तन हुँदैछ, धेरै परिवर्तन भइसक्यो। खाना पकाउनेदेखि लिएर खानेदेखि लिएर होइन धेरै कुराहरू परिवर्तन भयो अहिले। त्यो परिष्करण र स्तरीय जीविको पात्र, कसरी राम्ररी जीविको पालन गर्ने, कसरी राम्ररी बाँच्नेका लागि शिक्षा नितान्त आवश्यक छ। शिक्षा बिना त्यो सम्भव छैन। अनि त्यसैले सनातन पूर्वीय सभ्यता र अनेकौँ मौलिक संस्कृति भएको मेरो देशलाई पूर्वीय ज्ञान र पाश्चात्य विज्ञान र प्रविधिसँग हातेमालो गर्दै अझै अघि बढाउनु जरुरी छ। अब अहिले हाम्रो पूर्वीय सभ्यता त्यो सनातन हो, एकदमै प्राचीन हो, पुरानो हो, सनातन भनेकै धेरै पहिलेदेखि चलिआएको हो। त्यो कुरालाई अगाडि बढाउनका लागि अब के गर्नुपर्छ भन्दा हामीले पूर्वीय ज्ञान र पाश्चात्य विज्ञान र प्रविधि यो दुइटैलाई सम्मिश्रण गरेर अनि त्यहाँबाट अगाडि हातेमालो भनेकै एक्लै अर्कालाई चाहिँ सहयोग गरेर अगाडि बढ्यौँ भने बढाउनु अहिलेको जरुरी छ। मेरो देशको शिक्षालाई सिपले सुसम्पन्न बनाउने, शिक्षा त पढ्यो कला छैन, सिप चाहियो, सिपले सुसम्पन्न बनाउने अहिलेको चुनौतीलाई अवसरका रूपमा बदल्नुपर्छ। आज हामीले विभिन्न माध्यमबाट समय सापेक्ष सिप प्राप्त गर्नुपर्छ। कला सिप भनेको भित्र क्षमता छ, एउटा न एउटा क्षमताको विकास गऱ्यौँ भने त्यो मान्छे कहिले पनि भोको बस्नु पर्दैन। त्यो कहाँबाट प्राप्त हुन्छ भन्दा पुस्तकबाट प्राप्त भएको सिप ज्ञान, सूचना र प्रविधिबाट प्राप्त भएको ज्ञान, इतिहास पढेर प्राप्त भएको ज्ञान र कुनै प्रयोग र व्यवहारका माध्यमबाट जीवन उपयोगी सिपयुक्त थप शिक्षा प्राप्त गर्नु छ। पढेर मात्रै भएन, क्षमता पनि विकास गर्दै लानुपर्छ। एउटा कुनै क्षमता स्किल भन्छौँ नि हामी, आफूसित छ भने त्यो अगाडि बढ्दै गयो भने भोलि गएर आफ्नो जीवनयापन गर्ने एउटा पाटो हुनसक्छ। म बद्धित युगसँगै आफूलाई समायोजन गर्न सक्ने शिक्षा चाहन्छु, समय अनुसार चल्न सक्ने खालको शिक्षा। अहिले अब हामीले हाम्रा बुढापाकाहरूले कम्प्युटर भन्या के हो, मोबाइल भन्या के हो, केही जानेको थिएन, देखेनन्। एउटा रेडियो चाहिँ देखे होला, टेलिभिजन पनि त्यति आएका थिएन होला। अब हाम्रा पालामा अलिअलि विकास, अबको 10 वर्ष, अबको 20 वर्ष, अबको 50 वर्ष पछाडि त धेरै माथि पुग्छ यो विज्ञान र प्रविधि, हामीभन्दा धेरै अगाडि चलिरहेको छ। हो त्यो युग सुहाउँदो हामीले कार्य गर्दै अगाडि बढ्नुपर्छ अनि मात्रै हाम्रो शिक्षा पनि रहन्छ, जीवित रहन्छ। शिक्षालाई शिक्षक जोड्नुपर्छ,
पढेर मात्रै के गर्ने ए रट्या छ थ्योरी रट्या छ रट्या छ त्यो व्यवहारमै छैन भने के गर्ने पढेको कुराले केही न केही सिप सिकाउनुहोस् अनि सिपलाई श्रमसँग सिप सिकिसकेपछि हामीले परिश्रम गर्छौँ परिश्रम गर्नका लागि मान्छेले मात्रै गर्न भ्याएन भने के गर्ने अनि श्रमलाई आधुनिक प्रविधिसँग विभिन्न मेसिनहरूसँग जोडेर जोड्ने शिक्षा आजको आवश्यकता हो भन्ने मैले अनुभूत गरेको छु त्यस्तो शिक्षा भयो भने चाहिँ हामी बाँच्न सक्छौँ हामी सहजै जीवनयापन गर्न सक्छौँ शिक्षा पूर्वीय शिक्षा सँगसँगै पाश्चात्य प्रविधि विज्ञान र प्रविधिसँग हातेमालो गरेर अगाडि बढ्यो भने हामीले पक्कै पनि राम्रो शिक्षा सिप प्राप्त गर्छौँ सिपबाट चाहिँ हामीले श्रम गरेर त्यो श्रम मार्फत चाहिँ विभिन्न उद्योग धन्दाहरू खोलेर अनि आय आर्जन गरेर हामीले जीवनयापन गर्न सक्छौँ भन्ने कुरा यहाँसम्म पढेको